नमस्कार, यो हो फिल्मी भाइब्स। म सचिन आचार्य। फिल्मी भाइब्समा तपाईँलाई स्वागत छ। दसैँ बिस्तारै सकिँदैछ, तिहार नजिकिँदैछ। विदेशतिर पुगेका कलाकार नेपाल फर्किँदैछन्, नेपालमै रहेका कलाकार आफ्नै पेसातिर फेरि ढल्किँदैछन्। आउनुहोस् हेरौँ हाइलाइट्स, आजको फिल्मी भाइब्समा खुराकहरू के रहेछन्। अभिनेता राजेश हमाल दसैँमा नेपाल खास नबस्ने कुरा त यहाँलाई थाहा नै होला। थाहा नपाएको एउटा कुरा, महानायक भन्दा उनी हुन्छन् खुसी, तर आउँदैन रे उनलाई घमण्डपन। भुवन केसीको भनाइमा विश्वास नगर्ने हमाल यही भनाइ आएपछि विश्वास गर्न थालेका छन् उनलाई झन् झन्। केही समय अगाडि एक इभेन्टमा अभिनेता भुवन केसीले यस्तो आश्चर्य लाग्दो बाइट्स दिए जसले सिधै नायक राजेश हमाललाई घोचेको बुझियो। आफूलाई रोमान्स किङको उपाधि दिएपछि भुवन फुरुङ्ग त भए, तर सँगसँगै उनले आफूलाई मनमा लागिरहेको कुरा पनि प्याच बोलिहाले। खासमा भुवनलाई धेरै पहिले नै राजेश हमाललाई दिएको महानायक ट्यागप्रति आपत्ति रहेछ, जसका कारण रोमान्स किङको उपनाम पाएका उनले राजेश हमाल नै भनी नाम त तोकेनन्। तर महानायकको उपाधि कस्ता व्यक्तिलाई दिएको छ भन्दै हमाल प्रति सटायो ठोके। तर हमाललाई भने आफूलाई महानायक भनी सम्बोधन गर्दा खुसी लाग्ने तर घमण्ड नलाग्ने बताए। आफूले यतिका वर्ष काम गरिसकेपछि कसैले चाहिँ आफूलाई एउटा सम्मानपूर्वक उपनाम दिन्छ भने त्यो अवश्य पनि स्वीकार्य हुन्छ, तर त्यो उपनामलाई चाहिँ ओ मेला यो उपनाम पाएँ भन्दैमा त्यसलाई साथै गम्भीरतापूर्वक लिन पनि मिल्दैन। अब भुवन केसीको वक्तव्यतर्फ उनको ध्यान केन्द्रित भयो, तर यसरी भुवनले सटार हानिरहे पनि महानायकले भने यो कुरालाई पुरै नकारे। उहाँले त्यो भनेको सुनेको छैन। उनी कार्यक्रममा त थिएनन् नै, सुन्ने अनि देख्ने कुरा पनि त भएन। तर यहाँ भुवन केसीको भनाइ त छर्लङ्ग छ। तर हमाललाई भने भुवनले यस्तो भन्लान् भन्ने विश्वास नै छैन। भनेपछि रोमान्स किङ प्रति हमाल कति धेरै विश्वासिला रहेछन् भन्ने त प्रमाणित भइ नै सकेको छ। र प्रत्यक्ष रूपमा उहाँले मलाई खै के पनि त्यस्तो भन्नुभएको छैन, र सायद उहाँ साथै एउटा सिनियर कलाकार हुनुहुन्छ, बुजुर्ग कलाकारहरू हुनुहुन्छ, उहाँले त्यस्तै अब आफ्नै सहकर्मी कलाकारहरूको चाहिँ नकारात्मक टिक्का टिप्पणी गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। हमालले विश्वास नगरे पनि भुवनले उनीतर्फ नै यो भनाइ राखेका हुन्। अब यति धेरै आफूप्रति विश्वास गरिसकेपछि त भुवनले पनि बोल्ने बेला प्याच नबोलेकै राम्रो हुन्थ्यो क्यारे है। प्रसङ्ग बदलेर हमाल नेपाली कङ्ग्रेसमा प्रवेश गर्ने खबर पनि हल्ला नै भएको साँचो नभएको उनको भनाइ छ। सुशील कोइरालालाई केही दिन अघि भेटेका उनले भेट्नु त आफ्नो सौभाग्यको कुरा भन्दै कुरालाई पुरै पन्छाइदिए। देशको वरिष्ठ नेताहरूले अब म जस्तो कलाकारलाई भेट्न चाहनुहुन्छ भने त मेरो सौभाग्यको कुरा होइन। सुशील कोइरालाजी मात्रै किन, अन्य अरू पार्टीको नेताजीहरूले पनि भोलि होइन म फलानु कलाकारलाई भेट्न चाहन्छु भन्यो भने त्यो हाम्रो त एउटा श्रद्धा पनि बन्छ, एउटा प्रोटोकल पनि बन्छ। ओहो, यो कति धेरै विश्वास हो भुवनप्रति हमालको। राजेशको जवाफ दिने तरिका छैन र कमालको। काङ्ग्रेसमा पस्ने कुरा पनि त थियो नि उनको, तर कूटनीतिक उत्तर दिएरै पन्छिए उनी। काङ्ग्रेसले त यस्तो लक्षण देखाएको छ कि हमाल तिमीलाई हामीले पार्टीमा ल्याइछाड्छौँ, गए पनि पानी मुनि। यसपालिको दसैँ नीता ढुङ्गानाले पनि मनाउन पाइनन्। खै कता गएकी हुन् उनी? हिजो अस्ति भएका औपचारिक कार्यक्रमहरूमा पनि उनी कहीँ कतै आइनन्। उनलाई ठिक्क छ आर्यन सिग्देल र जीवन लुइटेलकै तारिफ गर्न। सायद यी दुई हिरोको काँधमा चढेर खोज्दैछिन् उनी इस्टाब्लिस नायिकाको पुल तर्न। अभिनेत्री नीता ढुङ्गानाले यसपालि पनि दसैँ मनाइनन्। यस्तै भएर होला कुनै औपचारिक अनौपचारिक कार्यक्रममा पनि उनी कहीँ कतै छाइनन्। आर्यन सिग्देलसँग फिल्म खेल्ने ठुलो इच्छा पनि उनको पुरा भएको छ। जीवन लुइटेलसँग त उनले गाला रातै नै बनाइसकेकी छिन्। हिरोइनहरू मिडियाको अघि त कसलाई पो नराम्रो भन्थेर यहाँ नीताले आर्यनलाई भनन्। सुन्नुहोस् न, उनले आर्यनलाई कसरी तारिफ गरिरहेकी छिन्। त
एकदमै राम्रो कलाकार हो, ह्यान्डसम पनि हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ। फिल्ममा आफ्नो को पार्टनर को राख्ने भन्ने बारे पनि आर्यनको हल्का फुल्का त चलेकै हुन्छ क्यारे। मलाई राम्रो लाग्छ आर्यन सिक्देव, राम्रो लाग्छ आर्यन सिक्देव। सो आर्यनलाई नीताले पत्याउन पो खोजेकी हुन् कि भन्ने तपाईँलाई लाग्छ भने त्यो त्यति उपयुक्त सोचाइ नहोला, किनकि यहाँ त उनले गाला राते हिरो जीवन लुइटेलको पनि तारिफ गरिन्। शाहरुख चाहिँ जीवनलाई भन्न चाहन्छु। ल, अहिलेका चल्तीका दुवै हिरोलाई नीताले के भनिन् भन्नुहोस् न। एउटा सलमान, एउटालाई शाहरुख ठान्छु म चाहिँ। सलमान अभियसली आर्यन होइन, अनि अलिकति फ्लेभर सलमानको आउँछ आर्यनमा र हाम्रो शाहरुख चाहिँ जीवनलाई भन्न चाहन्छु। हाय हाय, एउटालाई शाहरुख खान रे, अर्कालाई सलमान खान रे, प्रभु को को हुने नेपाली सलमान खान र शाहरुख। ल, तपाईँहरूलाई लाग्छ त यी हिरो कुनै एङ्गलबाट शाहरुख र सलमान लाग्छन्? गफै बढी के निदाको, मख पार्न मात्र भने जस्तो लाग्दैन त। अब दुवै हिरोलाई दङ्ग बनाइदिएपछि त इस्टाब्लिस नायिकाको पुल राम्रैसँग तरिएला भन्ने विचारले पो हो कि उनले यस्ता बनाइदिँदै हिँडेको? ओहो, होइन, कति तारिफकै कुरा गर्छ यो भन्नुहोला। एउटालाई सलमान खान, अर्कालाई शाहरुख खानको ट्याग दिएको रिपोर्ट प्रसारण नगरे अरू के गर्नु? नोटबुक र दबाब खेलेपछि त कन्फ्युज भइसन् कि क्या हो नि त, न आर्यनतिर सर्नु न जीवनसितै काम गर्नु। अब यसो चलेका हिरो भनेका आर्यन सिक्देलै हुन् क्यारे। फेरि उनी सम्बन्धी नै एक प्रसङ्ग, यो रिपोर्ट हेरेपछि मौका परे आर्यन नै पर्न बेर छैन जसँग। आफै निर्माता बनेका उनी फिल्म चलाउने ढङ्ग नभएको भन्दै हिँडेका छन्। सत्य त आखिर सत्य नै हो, एउटै तरिकाको अभिनय भए पनि बरु यिनी नै टिकेका छन्। जे जस्तो होस्, हिरो आर्यन सिग्देल नै अहिलेका चर्चित हिरो हुन्। भलेही उनका फिल्मले सफल व्यवसाय नगरून्, निर्माताहरू उनलाई साइन गराउन पाए हुन्थ्यो भन्ने टन्नै छन्। जस्तो पायो त्यस्तो फिल्म नगर्ने र महँगो हिरो समेत भनी चिनिएका उनी रियलिस्टिक फिल्म खेल्न भने रुचाउँदैनन्। दैनिक भोगिरहेको चिजलाई नै त्यही चिजलाई पथेटिक रूपमा हेर्न कसैले पनि चाहँदैन। फिल्म भनेपछि जुन आयो त्यही फ्लप, तर रेट भने उही छ लाखमै अडिक छन् उनी। पछिल्लो समयमा रिलिज भएका आर्यन अभिनीत फिल्महरू त हेर्नु नै भयो होला, महसुस ठिक ठाक हो, तर अरू त कथा वस्तु प्रेजेन्टेसनको हिसाबले पनि खास थिएनन् नै। तर यहाँ आर्यन फिल्म नचल्नुमा निर्मातालाई दोष दिइरहेका छन्। सिनेमा बनाउनु मात्र ठुलो कुरो भएन, सिनेमालाई कसरी पब्लिक समक्ष पुर्याउने त्यो कुरा पनि इम्पोर्टेन्ट हो। पब्लिकलाई अब यो चिज यतिखेर आउँदैछ भन्ने कुरा पहिलेदेखि नै कन्फर्म बनाएर नबनाइकन पुर्यायो भने, अथवा हामीसँग यो चिज ल्याएको छौँ त्यो भनेर नभनिकन पुर्यायो भने, अभियसली त्यसमा त केही न केही त गडबडी हुन्छै हुन्छ। फिल्म चलाउने निर्माताको ढङ्ग नै छैन, यो कतिपय निर्मातामा लागु पनि हुन्छ हुन त, तर उनी अभिनीत फिल्मको प्रचार प्रसार त राम्रो नै भएको हुन्छ क्यारे खै, तर पनि फिल्मले सोचे जस्तो बिजनेस गर्दैनन्। भनेपछि चलाउने ढङ्ग नपुगेको हो त, हिरोइनसँग डाँडा काँडामा नाच्दैमा त फिल्म कहाँ चल्छन् त? ल हेर्नुहोस् त, डाँडा काँडामा नाच्ने हिरो भनेको उनले कसरी झर्को माने? यसरी राम्रै प्रचार प्रसार गर्दा पनि फिल्म नचलेपछि त स्टोरी प्रेजेन्टेसनमा प्रब्लम आएर भन्नु त कहाँ हो कहाँ, उनी उल्टै निर्मातालाई दोष लगाइरहेका छन्। हेरौँ नोभेम्बर रेनको पब्लिसिटी कतिको हुनेछ अनि कस्तो चल्नेछ। धुवा यो नसा जस्तो फ्लप फिल्म खेले पनि उनले तारिफ भने त्यही फिल्मकै गरेका हुन्छन्। फिल्म चलाउन ढङ्ग नभएको बताउने उनले खै नोभेम्बर रेनको पब्लिसिटी डिजाइन कस्तो बुन्छन्। डाँडा काँडामा सर्वाधिक देखिने हिरो यिनी नै हुन्। अर्को कुरा माने मान, धन्न छ लाख तिरेर भए पनि तिमीलाई निर्माताले लिन चाहिँ लिनी नै हुन्।